नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे, प्रेमको प्रतीकका रूपमा रातो गुलाब दिई विश्वभर प्रेम दिवस मनाइँदै। मोरङको विराटनगर विमानस्थलबाट टेक अफ गर्दै गरेको गुड एयरको विमानमा चरा ठोकिएपछि आकस्मिक अवतरण, यात्रु सकुशल। सत्तारूढ गठबन्धनका 3 दलद्वारा भूमिगत शैलीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोगको प्रस्ताव दर्ता, पदबाट स्वतः निलम्बन। पाँचथरको कुम्बायक गाउँपालिकाको केन्द्र यासोक बजारमा 5वटा पसलमा आग लागि करिब 80 लाख रुपियाँ बराबरको क्षति। शीर्ष तहका नेताहरूको दोचारे नीति रहेको नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको आरोप, विदेशीसँग अर्कै कुरा गर्ने नेताहरूको प्रवृत्ति। कटुवा पिस्तोलसहित झापाको भद्रपुर नगरपालिका 6 नयाँ बस्तीबाट एक युवालाई पक्राउ पर्नेमा भद्रपुरका मुगालाल माझी। सोलुखुम्बुमा भिरबाट लडेर 2 जनाको मृत्यु हुनेमा सोलु दुधकुण्डका पासाङ लामा र सेताङ गाउँपालिकाका तेजबहादुर लामिछाने। र शेयर बजार परिसूचक नेप्सेमा आइतबार पहिरो। अब समाचार विस्तारमा। आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे। आजका दिन प्रेमी प्रेमिका बीच माया आदान प्रदान गरेमा थप प्रगाढ हुन्छ भनी विश्वास गरिन्छ। प्रेमको प्रतीकका रूपमा रातो गुलाफलाई लिइन्छ। प्रेम दिवसका दिन आफूले मन पराएका युवती तथा युवकहरूलाई रातो गुलाफ दिएर प्रेम जनाएको सङ्केत गरिन्छ। विश्वभर मनाइने प्रेम दिवस नेपालका लागि भने आयातित संस्कृति हो। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा यो प्रत्येक वर्ष आजकै दिन मनाउने गरिएको छ। यो दिवस ईसापूर्व 269 देखि नै मनाउन थालिएको विश्वास गरिन्छ। युवा पुस्तामा लोकप्रिय प्रेम दिवसका दिन विभिन्न स्थानमा घुमघाम गर्न जाने तथा मिठा मिठा परिकार बनाएर पनि खाने गरिन्छ। रोमन सम्राट क्लाउडियस द्वितीयले सैनिक सेवामा अवरोध र शान्ति सुरक्षामा असर परेको भन्दै पादरी भ्यालेन्टाइनलाई मृत्युदण्डको घोषणा गरेका थिए। त्यही दिनलाई प्रेम दिवसको रूपमा मनाउन थालिएको हो। पछिल्ला वर्षहरूमा प्रेम दिवस विकृत बन्दै गएको प्रति चिन्तित पनि बन्न थालेका छन्। मोरङको विराटनगर विमानस्थलबाट टेक अफ गर्दै गरेको गुड एयरको विमानमा चरा ठोकिएपछि आकस्मिक अवतरण गरेको छ। विराटनगर विमानस्थलका प्रमुख उत्सव खरेलका अनुसार विराटनगरबाट आइतबार साँझ 6:30 बजे टेक अफ गर्ने बेलामा चरा ठोकिएको हो। त्यस लगत्तै एक राउन्ड घुमाएर जहाज अवतरण गरिएको थियो। विमानमा भने कुनै क्षति भएको छैन भने यात्रुहरू पनि सबै सकुशल रहेका छन्। उक्त एयरलाइन्समा 27 जना यात्रु रहेको जनाइएको छ। विराटनगरबाट गुड एयरको काठमाडौँ नियमित 2वटा उडान हुँदै आएको छ। सत्तारूढ गठबन्धनका 3 दलले आइतबार भूमिगत शैलीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोगको प्रस्ताव दर्ता गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 जना सांसदहरूले राणा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेका हुन्। दर्ता भएको प्रस्तावको पत्र पनि प्रधान न्यायाधीश राणाले बुझ्दै सर्वोच्च अदालतबाट बाहिरिनु भएको छ। प्रधान न्यायाधीश राणामाथि थुप्रै आरोपहरू लागेका छन्। राणा सर्वोच्चबाट बाहिरिनु पर्ने माग केही महिनादेखि नै उठ्दै आएको थियो। नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीश राणाको बहिर्गमनको माग गर्दै आन्दोलन गर्दै आएका थिए। यही बेला सत्तारूढ दलले आइतबार 81 महाअभियोग दर्ता गरेपछि सर्वत्र चासोको विषय बनेको छ। महाअभियोग पारित हुनका लागि 2/3 सांसदले स्वीकृति जनाउनु पर्दछ। त्यो अवस्थामा प्रधान न्यायाधीश राणा बर्खास्तीमा पर्नेछन्। संवैधानिक व्यवस्था अनुसार संवैधानिक निकायका प्रमुखमाथि महाअभियोग दर्ता हुने बित्तिकै उनी स्वतः निलम्बन हुने प्रावधान रहेको छ। एकाएक महाअभियोग लगाइएपछि अन्य दलहरूसँग पनि परामर्श गरिन थालिएको छ। माघ 26 गते नै महाअभियोग लगाउने तयारी भएको भए पनि प्रतिनिधि सभाको बैठक स्थगित गरेका कारणले गर्दा महाअभियोग प्रस्ताव दर्ता हुन सकेको थिएन।
पछिल्लो समय न्याय परिषदमा सक्रिय हुन खोजेको भन्दै उनीमाथि दलहरूले निगरानी बढाएका थिए। न्याय परिषद मार्फत आफ्नो प्रभाव बढाउन खोजेको गठबन्धनको बुझाइ छ। प्रधान न्यायाधीश न्याय सेवा आयोग र न्याय परिषदको अध्यक्ष हुने संवैधानिक व्यवस्था अनुसार नै उहाँ त्यस मार्फत सक्रिय हुन खोज्नु भएको आरोप लाग्दै आएको छ। राणाले 2075 पुस 18 गते प्रधान न्यायाधीश पद सम्हाल्नु भएको थियो। प्रधान न्यायाधीश जबराको निलम्बनसँगै सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की कायम मुकायम प्रधान न्यायाधीश हुनु भएको छ। पाँचथरको कुम्बायक गाउँपालिकाको केन्द्र यासोक बजारमा 5 वटा पसलमा आगलागी हुँदा करिब 80 लाख रुपैयाँ बराबरको क्षति भएको छ। शनिबार साँझ 7:30 बजेतिर स्थानीय झरेन्द्र खतिवडाको घरमा आगलागी भएको थियो। आगलागीमा बजारका 5 वटा पसल जल्दा करिब 80 लाख रुपैयाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। प्रहरीका अनुसार खतिवडाको घरमा रहेको यामबहादुर सार्कीको जुत्ता पसल, बिचारी नेपालको टेलर्स, खगेन्द्र गर्तौलाको एग्रोभेट र शर्मिला लिम्बूको कस्मेटिक पसल जलेर नष्ट भएको हो। आगो साँझ जुत्ता पसलको कोठाबाट विद्युत सर्ट भई लागेको प्रहरीले जनाएको छ। आगलागी नियन्त्रण गर्न सदरमुकामबाट 2 वटा दमकल प्रयोग गरिएको थियो। प्रहरी र स्थानीयवासीको सक्रियतामा आगो 1 घण्टापछि नियन्त्रणमा लिएको पाँचथर प्रहरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङ प्रहरीले 6 जना जुवाडेलाई ठूलो रकमसहित पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 14बाट तास खेलिरहेको अवस्थामा शनिबार 6 जना जुवाडेलाई नगदसहित पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरी टोलीले नेपाली 1,09,700 रुपैयाँ र भारतीय 12,900 रुपैयाँ सहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा विराटनगर 14का सुबोध यादव, प्रकाश यादव, मुकेश यादव, महानन्द यादव, दिना यादव र केशल यादव रहेका छन्। पक्राउ परेका सबैलाई जुवा कसुरमा 5 दिन म्याद थप गरी थप अनुसन्धान कार्य भइरहेको मोरङ प्रहरीले जनाएको छ। शीर्ष तहका नेताहरूको दोचारे नीति रहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आरोप लगाउनु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाको प्रशासनिक भवनको शिलान्यास कार्यक्रमका प्रमुख अतिथि एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले एमसीसीका विषयमा सत्तारूढ दलका नेताहरूले सार्वजनिक गरेको अभिव्यक्तिप्रति कटाक्ष गर्नुभएको छ। पोखरेलले शीर्ष नेताहरूले नै जनतासँग एकाथरी, कार्यकर्तासँग अर्को थरी अनि विदेशीसँग कुराकानी गर्दा अर्को थरी कुरा गर्ने यस्तो राष्ट्रिय चरित्रले देशलाई कहाँ लैजान्छ भनेर प्रश्न गर्नुभयो। पोखरेलले नेताहरूको यस्तो चरित्रले लोकतान्त्रिक प्रणालीलाई कमजोर पार्ने टिप्पणी समेत गर्नुभयो। त्यसैगरी नेपालमा अहिले पनि राजनीतिक अस्थिरता रहेको भन्दै त्यही अस्थिरताका कारण देश बनाउने सपना चकनाचुर भएको समेत बताउनुभयो। राजनीतिक नेतृत्व शीर्ष तहमा भएका व्यक्तिहरू जनतातिर हेरो एउटा कुरा गर्ने, कार्यकर्तातिर हेरो अर्कै कुरा गर्ने, विदेशीसित कुरा गर्नु पर्यो अर्कै कुरा गर्ने। मैले कहीँ कतै आलोचना गरे होइन, तर यस्तो देखियो कि देखिएन? यो के भएको? यस्तो राष्ट्रिय चरित्रले देशलाई कहाँ लैजान्छ? यो जुनसुकै पार्टीको नेतृत्वमा देखा परेको होस्, यो घृणा योग्य विषय हो कि होइन म यहाँहरूलाई भन्न चाहन्छु। यो घृणा योग्य विषय हो, देशलाई अहित हुने विषय हो र वास्तवमा प्राप्त भएको लोकतान्त्रिक जुन अधिकार हो त्यो लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउने कुरा हो। कटुवा पिस्तोल सहित झापाको भद्रपुर नगरपालिका 6 नयाँ बस्तीबाट एक युवालाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले सोही ठाउँका 24 वर्षीय मुगालाल माझीलाई घरैबाट हतियार सहित पक्राउ गरिएको हो। सशस्त्र प्रहरी बल झापाका प्रवक्ता डीएसपी प्रेम बहादुर भण्डारीका अनुसार माझीले आफ्नै घरमा हतियार लुकाएर राखेको विशेष सूचनाका आधारमा खान तलासी गर्दा पक्राउ गर्न सफल भएको हो।
सशस्त्र प्रहरी र जनपद प्रहरीको संयुक्त टोलीले माझीको घरमा छापा मारेको थियो। त्यस क्रममा आइतबार बिहान 6:30 बजेतिर बाहिरपट्टि लुकाएर राखेको अवस्थामा खाली अवस्थाको पिस्तोल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी वसन्त पाठकले जानकारी दिनुभयो। पिस्तोलमा प्रयोग हुने गोलीहरू भने नभेटिएको जनाइएको छ। अनुसन्धान थप अगाडि बढाइएको उहाँले जानकारी दिनुभयो। यसअघि पनि सशस्त्र प्रहरीले झापाबाट 2 पटक गरेर हतियार र विस्फोटक पदार्थ बरामद गरिसकेको छ। निर्वाचन आयोगले अबको स्थानीय तहको निर्वाचनमा करिब 1 करोड 80 लाख मतदाता हुने जनाएको छ। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा सो संख्यामा मतदाता हुने आइतबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुगेका नेपाली नागरिकले मतदान गर्न पाउने व्यवस्था गरिएको हो। वैशाख 29 गतेसम्म 1 करोड 79 लाख मतदाता कायम हुने अनुमान गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आयोगका अनुसार 2074 को निर्वाचनमा 1 करोड 54 लाख 27 हजार 938 जना मतदाता रहेका थिए। यस अवधिमा 5 वर्षमा 25 लाख नयाँ मतदाता थपिएको आयोगले जनाएको छ। राष्ट्रिय जनगणनाले हालै प्रारम्भिक तथ्याङ्क पनि सार्वजनिक गरेको थियो। यसैबीच फागुन 7 गते निर्वाचन दिवस पनि मनाउने तयारी गरेको छ। सोलुखुम्बुमा भिरबाट लडेर 2 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका अनुसार सोलु दुधकुण्ड नगरपालिका 2 लपुचेका 64 वर्षीय पासाङ लामाङ र सेताङ गाउँपालिका 1 खोर्दाका 26 वर्षीय तेज बहादुर लामिछानेको मृत्यु भएको हो। लामाको सोही ठाउँमा पर्ने लपुचे भिरबाट लडेर ज्यान गएको हो भने लामिछानेको सेताङ गाउँपालिका 1 मा हुगा दुधकोशी सामुदायिक वनको भिरबाट लडेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी कवित कटवालले जानकारी दिनुभयो। गत बिहीबार छोराको घर जान्छु भनी हिँडेका लामा शनिबार 3 दिनसम्म गन्तव्यमा नपुगेको खबर प्रहरीलाई आफन्तले गरेपछि खोज तलास गर्दा भिरबाट लडेर मृत्यु भएको अवस्थामा शव फेला परेको थियो। त्यस्तै अर्का व्यक्तिको हुगा दुधकोशी सामुदायिक वनमा घाँस काट्न जाने क्रममा शनिबार भिरबाट लडेर ज्यान गएको हो। शेयर बजार परिसूचक निप्सेमा आइतबार पहिरो गएको छ। एकै दिन 100 भन्दा तल अङ्कमा झरेको छ। 101.24 अङ्कले घटेर 2700.32 अङ्कमा झरेको हो। आइतबार बिमा समूह, विकास बैंक, उत्पादन समूह, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले घटेको हो। 227 कम्पनीको 1 करोड 16 लाख किता शेयर 5 अर्ब 97 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोशीको 32 करोड रुपैयाँको शेयर किनबेच भएको हो। माथिल्लो तामाकोशी र नारायणी विकास बैंकको शेयर सबैभन्दा धेरै 8% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि 5 वटा कम्पनीको शेयर सामान्य बढेको छ। प्रेस चौतारी नेपाल धरान उपमहानगर समितिको अध्यक्षमा रोशन दाहाल निर्वाचित भएका छन्। धरान स्थित एमाले पार्टी कार्यालयमा सम्पन्न तेस्रो नगर अधिवेशनले दाहाललाई अध्यक्षमा निर्वाचित गरेको हो। समितिको उपाध्यक्ष रमेश राई र मेरिना तुम्सा, सचिवमा संजोग बाबु दाहाल, सहसचिवमा सन्देश तिमसिना र ललित राई साथै कोषाध्यक्षमा देविका चामलिङ चयन भएका छन्। यसैगरी सदस्यहरूमा अरुण राई, मौसमी कार्की, स्नेहा श्रेष्ठ, प्रतीक्षा विसुङखे, आयुतुमाया तामाङ, अनुपा राई रहेका छन्। कार्यक्रममा चौतारीका केन्द्रीय उपाध्यक्ष लीलाराज भट्टराई, प्रेस चौतारी सुनसरीका पूर्व अध्यक्ष तथा एमाले प्रदेश सदस्य किशोर कुमार कार्की, नेपाल पत्रकार महासंघ सुनसरी अध्यक्ष जनक ऋषि राई, एमाले प्रदेश सदस्य मुरारी सुवेदी लगायतको उपस्थिति रहेको थियो। धरानमा जनयुद्ध दिवसको अवसरमा आइतबार रक्तदान कार्यक्रम सम्पन्न भएको छ। धरानको लोकतान्त्रिक चौतारीमा सम्पन्न कार्यक्रममा 114 युनिट रगत सङ्कलन गरेको हो। 27औं जनयुद्ध दिवसको अवसरमा माओवादी केन्द्र धरान नगर समितिले कार्यक्रम गरेको हो। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा भएको कार्यक्रमको प्रमुख अतिथि संविधान सभाका सदस्य किरण राई रहनु भएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे। प्रेमको प्रतीकका रूपमा रातो गुलाब दिए विश्वभर प्रेम दिवस मनाइँदै।
मोरङको विराटनगर विमानस्थलबाट टेक अफ गर्दै गरेको गुड एयरको विमानमा चरा ठोकिएपछि आकस्मिक अवतरण, यात्रु सकुशल। सत्तारूढ गठबन्धनका 3 दलद्वारा भूमिगत शैलीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोगको प्रस्ताव दर्ता, पदबाट स्वतः निलम्बन। पाँचथरको कुम्बायक गाउँपालिकाको केन्द्र यासोक बजारमा 5वटा पसलमा आग लागि करिब 80 लाख रुपियाँ बराबरको क्षति। शीर्ष तहका नेताहरूको दोचारे नीति रहेको नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको आरोप, विदेशीसँग अर्कै कुरा गर्ने नेताहरूको प्रवृत्ति। कटुवा पिस्तोलसहित झापाको भद्रपुर नगरपालिका 6 नयाँ बस्तीबाट एक युवालाई पक्राउ पर्नेमा भद्रपुरका मुकालाल माझी। सोलुखुम्बुमा भिरबाट लडेर 2 जनाको मृत्यु हुनेमा सोलु दुधकुण्डका पासाङ लामा र सेताङ गाउँपालिकाका तेजबहादुर लामिछाने। र शेयर बजार परिसूचक नेप्सेमा आइतबार पहिरो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।